नमस्ते, म छु साहिल देवान, वान एजुकेसन फाउन्डेसन इन्स्टिच्युटबाट। हरेक दिन जस्तै आज पनि म केही टपिक लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो टपिक छ BBA फर्स्ट सेमेस्टरको बिजनेस म्याथ 1बाट जुन त्रिभुवन युनिभर्सिटी छ नि त्यस अन्तर्गतको यो सिलेबस अन्तर्गतको मैट्रिक्स एन्ड डिटर्मिनेन्टको म क्राइमर्स रुल तपाईहरुलाई आज पढाउँछु, जसमा हामीले 2/2 भेरिएबल अनि 3/3 भेरिएबलको बारेमा आज हामीले क्राइमर्स रुलको क्वेशनहरु फाइन्ड आउट गर्नेछौँ। 2 भेरिएबल एउटा अर्को छ 3 भेरिएबल। यसको क्राइमर्स रुल्स को बारेमा हामीहरुले आज पढ्नु छ। इफ गिवन two equation then a1x plus b1y is equal to c1, equation 1, and a2x b2y is equal to c2 is equal to equation 2। यस्तो दुईवटा इक्वेसन दिएको हुन्छ। यो 2/2 भेरिएबल को यस्तो इक्वेसन दिएको हुन्छ भने हामीले क्राइमर्स रुल फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त यसमा पहिला डिटर्मिनेन्ट d लेख्नुपर्ने हुन्छ। d मा हाम्रो यो a1 a2 हुन्छ, b1 b2 हुन्छ। a1 b1 a2 b2। त्यस्तै अब d1 मा हामीले थाहा छ कि यो x को भ्यालुहरु हुन्छ भने यो x को भ्यालु हुन्छ भने a1 बाहेक अरु एलिमेन्टहरुमा हामीले लेख्नुपर्ने हुन्छ। c1 c2 b1 b2 भइहाल्छ। एन्ड अब d2 को पालो। d2 मा y को भ्यालुहरु हुन्छ। y को भ्यालु निस्किन्छ। त्यसमा भइहाल्छ a1 a2 c1 c2। यसरी हामीहरुले डिटर्मिनेन्ट निकाल्यो भने यो सबैको डिटर्मिनेन्ट निकाल्नु पर्ने हुन्छ। तीनटैको डिटर्मिनेन्ट निकाल्यो भने हामीहरुलाई क्राइमर्स रुल को युज गरेर निकाल्न सकिन्छ। जस्तै x इक्वल टु हुन्छ d1/d एन्ड y इक्वल टु हुन्छ d2/d। यसरी गर्दाखेरि हामीहरुले x र y को भ्यालु निकाल्न सक्छौं। यहाँ 2 भेरिएबल को मैले दुईटै इक्वेसन को बताए तपाईहरुलाई। a1x b1 y इक्वल टु c1, a2x प्लस b2y इक्वल टु c2 इक्वल टु इक्वेसन 2। दुईवटा इक्वेसन छ भने हामीहरुले यस्तो निकाल्न सक्छौं। अब म तपाईहरुलाई एउटा एक्जाम्पल दिएर बताउँछु कि यो क्राइमर्स रुल 2/2 भेरिएबल कसरी निस्किन्छ। यो नोट जस्तै थियो, थ्योरी हो। अब म एउटा तपाईहरुलाई एक्जाम्पल दिएर अनि त्यसलाई सोलुसन गरेर बताउँछु। यहाँ क्वेशन छ 3x - 2y = 1, इक्वेसन 1। अर्कोमा छ -x + 4y = 3 = इक्वेसन 2। Here coefficient and constants are। यहाँ छुट्याउनु पर्छ। कोएफिसिएन्ट अफ x, कोएफिसिएन्ट अफ y, यहाँ कन्स्टेन्ट हुन्छ, कन्स्टेन्ट। x को कोएफिसिएन्ट कति छ 3 - 1, y को -2 4 1 अनि यसको 3 छ। यसरी हामीहरुले कोएफिसिएन्ट अफ x, कोएफिसिएन्ट अफ y निकालेर अनि कन्स्टेन्ट लेखेर अब d वाला फर्मुला हाल्ने। d इक्वल टु के भइहाल्छ, d मा त यो सबै लेखाउँछ 3 - 1 -2 4। यसको डिटर्मिनेन्ट निकाल्दाखेरि यो क्रस मल्टिप्लाई भइहाल्छ। 3 × 4 - 2 × 1 12 2 कति आयो यसको डिटर्मिनेन्ट 10। त्यस्तै अब d2 को निकाल्छौं। d2 मा कति भइन्छ 1 - 2 3 4। यसको डिटर्मिनेन्ट कति भइहाल्छ
1 मल्टिप्लाई 4 माइनस 3 मल्टिप्लाई माइनस 2, 4 प्लस 6 इक्वल टू 10। एंड अब D3 को निकाल्छौँ। D3 में के भइहाल्छ हाम्रो 3 1 माइनस 1 3। यसको पनि अब डिटर्मिनेन्ट निकाल्ने। 3 3 जा 9 माइनस 1 इन्टु माइनस 1, 3 3 जा 9 माइनस माइनस प्लस, यसको पनि कति भइहाल्छ 10। अब यहाँ हेन्स D इक्वल टू सरी D होइन x इक्वल टू D1 बाई D। कति छ यसको भ्यालुहरू 10 बाई 10 कट गऱ्यो भने 1 हुन्छ। एंड y इक्वल टू D2 बाई D इक्वल कति भइहाल्छ यसको पनि 10 बाई 10। हाम्रो x र y को भ्यालु कति आइहाल्यो x इक्वल टू 1 एंड y इक्वल टू 1। यही नै भइहाल्यो कि अब हाम्रो यो एन्सर भइहाल्यो। हामीहरूले अहिले के पढ्यो 2 भेरिएबलको क्रैमर्स रुल निकाल्ने, यहाँ नोट पनि पढ्यो, त्यसपछि एउटा क्वेशन पनि मैले गरिदिएँ तपाईहरुलाई। अब 3/3 मैट्रिक्स को म बताउँछु 3/3 भेरिएबलको। अब यो 3/3 भेरिएबल को नोट पनि लेखाइदिरहेको जस्तै x a1x b1y1 प्लस c1z इक्वल टू d1 इक्वेशन 1 a2x b2y c2z इक्वल टू d2 इक्वल टू इक्वेशन 2 एंड a3x b3y c3z इक्वल टू d3। यस्तो फर्ममा क्वेशन दिएको हुन्छ 3/3 भेरिएबल को। यसबाट हामीहरूले निकाल्नुपर्ने हुन्छ क्रैमर्स रुल को D। D मा यो सबै हुन्छ a1 a2 a3 b1 b2 b3 c1 c2 c3 हुन्छ। यो D को भइहाल्यो। D1 मा x को हुन्छ, D1 बाट x को त यो बाहेक अरु सबै एलिमेन्ट लेख्ने हो। D1 D2 D3 B1 B2 B3 C1 C2 C3 D1 को भयो। अब D2 को, D2 मा y को हुन्छ भने a1 a2 a3 d1 d2 d3 c1 c2 c3। त्यस्तै अब D3 को निकाल्छौं। D3 में z को भ्यालु हुन्छ a1 a2 a3 b1 b2 b3 d1 d2 d3। हेन्स x को भ्यालु भइहाल्छ d1 बाई d, y इक्वल टू d2 बाई d एंड z इक्वल टू d3 बाई d। यसरी हामीहरूले यो तीनवटा भेरिएबल दिएको छ अर्थात तीनवटा इक्वेसन दिएको छ भने क्रैमर्स रुलबाट हामीहरूले क्रैमर्स रुल निकाल्नु छ भने यसरी d को लागि यो सबै एलिमेन्ट हुन्छ। d1 मा x को भ्यालु निस्किन्छ भन्दा यो बाहेक पहिले यो d1 को भ्यालु लेख्ने, त्यसपछि यो b को, त्यसपछि c को। त्यस्तै यहाँ तीनवटा मैले निकाल्दिए d1 d2 अनि d3। अब एउटा एक्जाम्पल दिएर म तपाईहरुलाई यो क्वेशन कसरी निकालिन्छ यसको सोलुसन त म तपाईहरुले यो अहिले बताइदिरहेको छु। क्वेश्चन में यहाँ लेखिरहेको छु 2x प्लस y माइनस z इक्वल टू 3 इक्वेशन 1 x प्लस y प्लस z इक्वल टू 1 इक्वेशन 2 x माइनस 2y माइनस 3z इक्वल टू 4 इक्वल टू इक्वेशन 3।
यहाँ कोएफिसिएन्ट लेख्न सकिन्छ कोएफिसिएन्ट अफ x कोएफिसिएन्ट अफ y कोएफिसिएन्ट अफ z यहाँ कन्स्टेन्ट यहाँ कति छ x को 2 1 1 y को 1 1 minus 2 z को कति छ -1 1 त्यसपछि 3 कन्स्टेन्ट कति छ 3 1 4 यसरी गर्न सकिन्छ। अब d को लागि चाहिँ सबै हुन्छ 2 1 minus 1 1 1 1 minus 2 3 d1 हो। अब हामीहरुलाई यसको डिटर्मिनेन्ट निकाल्नु छ भने डिटर्मिनेन्ट निकाले एउटा यहाँ रफले एउटा साइन युज गर्नुपर्ने हुन्छ, जस्तै प्लस माइनस यहाँ प्लस छ भने माइनस प्लस माइनस प्लस प्लस माइनस प्लस माइनस यो रुल युज गर्नुपर्ने हुन्छ। यसको डिटर्मिनेन्ट निकाल्नु छ भने यो साइडको रो अनि यो साइडको कोलम क्यान्सल भइहाल्छ 2 1 1 minus 2 3 अब यसको -1 यो साइड क्यान्सल माथिको त 1 1 हुन्छ 1 1 1 3 प्लस 1 1 1 1 1 1 minus 2 यसको डिटर्मिनेन्ट निकाल्ने कति भइहाल्छ 1 into 3 1 into minus 2 minus 1 यहाँ माइनस छ है माइनस छुट्या थियो -1 1 -1 into -2 into -1 यसको सबै सोलुसन गर्दाखेरि लास्टमा 5 आउँछ। यो d को थियो अब फेरि यसको d1 निकाल्नु पर्ने हुन्छ। भिडियो स्टप गरेर लेख्नु होला। d1 को 3 1 minus 1 1 1 1 4 minus 2 minus 3 यसको डिटर्मिनेन्ट निकाल्नु हुन्छ भने 10 हुन्छ। d2 को लागि 2 3 minus 1 1 1 1 4 minus 3 यसको पनि डिटर्मिनेन्ट निकाल्नु हुन्छ भने -5 आउँछ। अब यहाँ d3 को 2 1 3 1 1 1 1 minus 2 4 यसको डिटर्मिनेन्ट निकाल्नु हुन्छ त 0 आउँछ। नाउ युजिङ क्राइमर्स रुल हामीले थाहा छ x इक्वल टु हुन्छ d1 by d1 को भ्यालु कति आछ 10 d को भ्यालु कति आथ्यो पहिला 5 10 डिवाइड 5 यसको कति भइहाल्छ 2 y कति भइहाल्छ d2 by d minus 5 डिवाइड 5 1 भइहाल्छ एन्ड z इक्वल टु कति भइहाल्छ d3 by d means 0 by 5 इक्वल टु 0। यसरी तीनटा हामीहरुले यहाँ निकाल्यो यो एन्सर भइहाल्छ। क्राइमर्स रुल म तपाईहरुले पढाए 2/2 भेरिएबल को अनि 3/3 भेरिएबल को। यहाँ 3/3 भेरिएबल को तीनवटा इक्वेसन दिएको थियो d निकाल्यो d1 d2 d3 निकाल्यो अनि त्यसपछि क्राइमर्स रुल्स को फर्मुला के भइहाल्छ x इक्वल टु d1 by d y इक्वल टु d2 by d z इक्वल टु d3 by d। म तपाईहरुले आज बीबीए फर्स्ट सेमेस्टर को बिजनेस मैथ 1 को त्रिभुवन युनिभर्सिटी को सिलेबसबाट म तपाईहरुले क्राइमर्स रुल पढाए र यो भिडियो मन पर्यो भने तपाईहरु लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला। हस्त नमस्ते।